नमस्कार, मेरो नाम नारायण घिमिरे। म क्यानाडाको टोरन्टोबाट। आज म तपाईँहरूसँग वैदिक अवधारणाको अध्यात्मबारे केही कुरा बोल्न गइरहेको छु। वास्तवमा यो आर्टिकल मैले क्यानाडाको एउटा प्रतिष्ठित पत्रिका नेपाल टचमा सन्डे 5 सेप्टेम्बर 2021 मा पब्लिस भएको आर्टिकलबाट लिएको हो। हामी भाग्यको कुरा निकै गर्छौँ, तर वैदिक अवधारणा भाग्य भनेको के हो भन्ने बारेमा हामीलाई निकै कम मात्रै थाहा छ जस्तो देखिन्छ। त्यो बारेमा व्याख्या गर्न एउटा हिन्दी गीतको सहारा अलिकति सजिलो पर्ने जस्तो मलाई लाग्छ। त्यो भन्छ, किस्मत वालेको मिल्ते हे प्यार के बदले प्यार। यो गीतलाई तपाईँले गौर गरेर हेर्नुभयो भने, यदि तपाईँ वास्तवमा किस्मत वाले भाग्यमानी हुनुहुन्छ भने तपाईँले प्यार गर्नुभयो भने मात्रै प्यारको बदलामा तपाईँलाई प्यार मिल्छ। हामी त अर्कालाई नफरत गरेर आफूले प्यार पाउने कुरा आफूलाई भाग्यमानी सम्झन्छौँ। थोरै लगानी गरेर धेरै कमाउने कुरा अथवा $2 टिकट किनेर $1 मिलियन चिट्टा पर्ने कुरा आफूलाई भाग्यमानी भएको महसुस गर्छौँ। तर त्यो वैदिक मान्यताको भाग्य भनेर स्वीकार्न सकिँदैन। भाग्य भन्ने कुरा तपाईँको कर्मको फल भनेर वैदिक मान्यतामा बुझिन्छ। कुनै पनि कर्म वा लगानी बिना अथवा थोरै लगानीबाट धेरै प्रतिफल पाउने घटना भाग्यमानी सम्झने मान्यता, यो आफैमा असाध्यै इन्ट्रेस्टिङ छ, चाख लाग्दो कुरा हो। यो मानव तपाईँ घरमा लोग्ने स्वास्नी 2 जना हुनुहुन्छ भने तपाईँको निर्णयमा तपाईँको 50% मात्रै चल्छ भने तपाईँले 100% चलेको अनुभूति लिनुपर्छ र 50% भन्दा माथि जति तपाईँको चल्छ त्यो वास्तवमा तपाईँको बल मिसाइ मानिन्छ। यो हो शास्त्रीय मान्यता भनेको। जब तपाईँ कुनै कर्म गर्नुहुन्छ त्यो कर्मबाट फल प्राप्त हुन्छ भन्ने कुनै जरुरी छैन। माथिकै कवितालाई हेरौँ अथवा माथिकै एउटा गीतलाई हेरौँ, तपाईँले कसैलाई प्यार गर्नुहुन्छ यसको मतलब यो जरुरी छैन कि अर्काले पनि तपाईँलाई प्यार गरोस्, किनकि जसरी अर्कालाई प्रेम गर्ने तपाईँको अधिकार हो, तपाईँको आफ्नो स्वतन्त्र निर्णय हो, त्यस्तै तपाईँलाई प्यार गर्ने नगर्ने अथवा त्यो बारेमा कुनै पनि प्रतिक्रिया नै नदेखाउने अर्काको सम्पूर्ण अधिकारको कुरा हो। प्रेम गर्ने भन्ने कुरा अथवा प्यार गर्ने भन्ने कुरा तपाईँको कर्म हो। तपाईँको कर्म बापत उसले पनि तपाईँलाई कुनै रेस्पोन्स गर्यो, थोरै चाहिँ त्यो बाबत सहानुभूति देखायो, प्यार गर्यो, त्यो कर्मको फल हो। अथवा तपाईँलाई नफरत गर्यो, त्यो पनि तपाईँको कर्मको फल हो। अथवा तपाईँलाई कुनै पनि प्रतिक्रिया नै देखाएन, त्यो पनि तपाईँको कर्मको फल हो। आफ्नो यति सानो कुराहरू जस्तै कुनै पनि लगानीमा आफ्नो चाहिँ 50% भन्दा बढी तपाईँ लगानी खोज्नुहुन्छ तपाईँ घरमा भने जसरी तपाईँको बल मिछाइ हुन्छ, त्यो कुराहरू हामीले बुझ्न नसक्दा अथवा कर्मको फल प्राप्ति भनेको के हो भन्ने कुरो त्यो कुरो बुझ्न नसक्दा आज हामीले आफ्नै घर अथवा निवासलाई आफ्नो घर अथवा आरामदायी निवास बनाउन सकिरहेका छैनौँ। हामी आफ्नै घरमा बिरानो भनेर सामाजिक सञ्जालमा आफन्त खोज्न भड्किरहेको देखिन्छौँ। आफ्नै घरका आफ्ना राम्रा मोतीहरूसँग बोलचाल नै बन्द गरिबसेका हुन्छौँ। सामाजिक सञ्जालमा 10,000 साथी बनाइरहेका हुन्छौँ। कसले लाइक र कमेन्ट गरेको हेरिरहेका हुन्छौँ, प्रतिक्रिया दिएका हुन्छौँ, तर साथै रहेको छिमेकीसँग र आफ्नै परिवारसँग बोलचाल बन्द गरिरहेका हुन्छौँ। अझ तपाईँ प्रवासमा हुनुहुन्छ भने त प्रवासी जीवन यति कष्टकर हुन्छ, किनकि तपाईँको आफ्नो एउटा मान प्रतिष्ठा सम्पत्ति यही सान सबै एउटा देशमा भइसकेको हुन्छ। तपाईँ त्यहाँको वातावरण कम्प्लिटलीमा घुरिसकेको हुनुहुन्छ। फेरि तपाईँले त सबैलाई भुलेर फेरि ग्राउन्ड जिरोबाट आफ्नो जीवन सुरुवात गर्नको लागि नयाँ केही पनि थाहा नभएको परिवेशमा तपाईँ आउनुहुन्छ। नयाँ परिवेशमा आएर तपाईँले फेरि आफूलाई त्यही परिवेश बारेमा बुझेर त्यही तालिम गरेर त्यही बारेमा आफ्नो चाहिँ नि युज टु अथवा त्यो बारेमा चाहिँ नि जानकार राखेर फेरि आफ्नो चाहिँ नि जीवनलाई सहज मार्गमा लाने भन्ने कुरा सजिलो छैन।
जब मैले यी कुराहरू बारेमा असाध्य नेपालमा सक्सेसफुल भइसकेर विदेशमा आइसक्नु भएको कतिपय चाहिँ विदेशमा आएर लामो समयको चाहिँ सङ्घर्षपछि सक्सेस हुनुभएका साथीहरूसँग कुराहरू गर्छु, त्यति बेला उहाँहरूले यो अध्यात्मको सहारा आफूलाई असाध्यै बढी दुःखको दिनहरूमा र नआत्तिन र सुखको दिनहरूमा नमात्तिनको लागि निकै ठुलो सहयोगी बनेको कुराहरू भन्ने गरेको सुनेको छु, भन्ने गर्नुहुन्छ। मलाई पनि त्यो कुरामा विश्वास लाग्दछ, किनभने त्यो मेरो आफ्नो पनि भगाइरह्यो। सायद त्यसैले आज हामी यो अध्यात्मको बारेमा अलिकति कुरा गर्न गइरहेका छौँ। अध्यात्म वैदिक संस्कृतिबाट आएको शब्द हो। वास्तवमा आत्मन भन्ने शब्दबाट आएको हो र आत्मनलाई मानिसहरू आत्मा भनेर र त्यही आत्माको अध्ययन गर्नेलाई अध्यात्म अथवा आध्यात्मिकता अथवा स्पिरिचुअलिटी भनेर असाध्यै लुज अनुवाद गरिदिएको भेटिन्छ। यो अनुवाद असाध्यै धेरै विवादास्पद छ। यसको बारेमा अलिकति हामीले ऋग्वेदको बारेमा जान्न जरुरी हुन्छ। आज कतिपय मान्छेहरूलाई यो जानकारी नहुन सक्छ कि ऋग्वेदभित्र आत्माको कुरा गरिएको छैन, कुनै पनि कुरा गरिएकै छैन। आत्माको कुनै पनि अवधारणा त्यहाँ देखिँदैन। ऋग्वेदका पदहरू तपाईँमा यदि तपाईँले हेर्नुहुन्छ भने पञ्चमहाभूत, पञ्चकर्मेन्द्रिय, कर्मेन्द्रिय भनेको हात खुट्टा मुख द्वार प्रजननाङ्ग, पञ्च ज्ञानेन्द्रिय भनेको आँखा कान नाक जिब्रो छाला, इन्द्र र मनको बारेमा चर्चा गरिएको छ। पञ्चमहाभूत भन्ने बित्तिकै पाँच तत्त्व, पाँच सकल तत्त्व भन्छौँ हामी, जसलाई चाहिँ आगो तत्त्व, पृथ्वी तत्त्व, वायु तत्त्व, हावा तत्त्व र आकाश तत्त्व, त्यसपछि जल तत्त्वलाई जनाउने गर्छ। कहीँ तपाईँले मन बुद्धि चित्त र अहङ्कार जस्ता चाहिँ कुराहरू पनि सुन्नुहुन्छ, त्यसलाई अन्तस्करण भन्ने हामी गर्छौँ। खरेलाई वैज्ञानिक दृष्टिबाट हेरौँ, जीव विज्ञानको आँखाबाट यदि तपाईँले मानव शरीरलाई नजिकबाट हेर्नुहुन्छ भने मान्छे बाँच्नको लागि जुन एउटा तापमान अथवा ऊर्जा जरुरी हुन्छ त्यसलाई अग्नि अथवा आगो शब्द, आगो तत्त्वले देखाउने गर्दछ। विभिन्न पदार्थबाट संयोजित शरीरको जुन आकार दिने तत्त्व छ त्यसलाई पृथ्वी तत्त्व भनिएको छ। पृथ्वीको तत्त्वमा पनि अनगिन्ती तत्त्वहरू समावेश छन्। अनि सास फेर्नको लागि चाहिने अथवा जुन हाम्रो रेस्पिरेसनमा हाम्रो आउने जति पनि वायु हावा जस्ता तत्त्वहरू छन् त्यसलाई वायु तत्त्व भनिएको छ। यसमा यो चाहिँ कन्फ्युज नहोस् कि अक्सिजन मात्रै होइन, कार्बन डाइअक्साइडदेखि लिएर हाइड्रोजन सल्फाइडसम्मका चाहिँ ग्यासहरू जति पनि चाहिँ तत्त्वहरू छन् ती कुराहरूलाई हामीले वायु तत्त्व भनिएको छ। तरलता दिने तत्त्वहरू जसलाई जल तत्त्व अन्तर्गत राखिएको छ, जसमा पानी होस् अथवा विभिन्न चाहिँ तरल पदार्थहरू हुने गर्दछ। जस्तै तरल पदार्थ भए पनि विभिन्न इन्जाइम र हार्मोनहरू उनीहरूले तपाईँलाई कतिपय अवस्थामा ऊर्जाको काम गरिरहेको छ भने त्यसलाई ऊर्जा तत्त्व अन्तर्गत राखिएको छ। जे होस्, यी जुन चार तत्त्वहरू छन्, हावा अथवा वायु तत्त्व, जल तत्त्व, यतापट्टि चाहिँ अग्नि तत्त्व र पृथ्वी तत्त्व, यी तत्त्वहरू यत्तिकै काम गर्न सक्ने हुँदैनन्। यिनीहरू पनि एक आपसमा सम्पर्कमा आउन र समावेशी भएर एक आपसमा मिलेर काम गर्नको लागि कुनै एउटा स्थान, खाली स्थानको जरुरत हुँदछ ताकि उनीहरू रहन सकुन् र काम गर्न सकुन्। त्यो खाली स्थान जसलाई आकाश अथवा इथर भन्ने गरिन्छ। त्यसैले वैदिक परम्परा अन्तर्गत जुन पञ्चमहाभूत भनेर हामीले पाँच तत्त्वहरू भन्दछौँ, ती तत्त्वहरूको तपाईँ हाम्रो जीवनमा असाध्यै ठुलो महत्त्व छ। तपाईँ हाम्रो जीवन रहन मात्रै होइन, यो सारा ब्रह्माण्डको सृष्टिमा पनि तिनै तत्त्वहरू मिलेर बनेको विश्वास गरिन्छ र त्यसलाई अहिले विज्ञानबाट पनि ती कुराहरू प्रमाणित भएका छन् र त्यसलाई दुष्कार्न सकिँदैन। तिनै पाँच तत्त्वहरू र तिनीहरूको भूमिका जसले गर्दा यो ब्रह्माण्डको अस्तित्व सम्भव बन्यो, जसले यो तपाईँ हाम्रो जीवन सम्भव बन्यो, पृथ्वीको अस्तित्व सम्भव बन्यो, तिनीहरूलाई नै र तिनीहरूको जुन एउटा चाहिँ भूमिका छ त्यो भूमिकालाई जुन प्रशंसा गरिन्छ र त्यो भूमिकाका कारण तपाईँ हामी अस्तित्वमा रहेकोमा धन्यता व्यक्त गरिन्छ, त्यसलाई वास्तवमा पूजा गर्नु भनेर वैदिक अर्थमा बुझिन्छ। यहाँनिर जब हामी पूजा पाठको कुराहरू गर्दछौँ तब हामीले कहाँनिर चाहिँ हामी चुक्ने गर्छौँ भने
जुन तत्त्वहरू जसले आफ्नो जीवनलाई सहज पुर्याउनको लागि त्यति ठुलो चाहिँ नि कन्ट्रिब्युसन गरिरहेको छ, योगदान दिइरहेको छ, ती तत्त्वहरूमा फेरि आफूले आफ्नो मनका दुःखका कुराहरू समेत थुपार्ने अथवा मलाई यो दिनु पर्यो, ऊ दिनु पर्यो, मलाई यो दिनुहोस्, ऊ दिनुहोस् भन्ने पुकार्ने अथवा आफ्नो अभाव र अनि आफ्नो चाहिँ नि जति पनि समस्याहरू छ त्यसको समाधानको लागि भनेर फेरि सहयोगको लागि तडपिने अथवा माग गर्ने, त्यो कुराहरू वैदिक मान्यतामा पूजा हुन सक्दैन। त्यो पूजाको नाममा विकृति हो अथवा पूजाको नाममा गलत मान्यता हो। तपाईँ आफै पनि रियलाइज गर्न सक्नुहुन्छ यदि कुनै व्यक्तिले तपाईँलाई चाहिँ कुनै कुरामा असाध्यै ठुलो चाहिँ सहयोग गर्यो र तपाईँको जीवनमा एउटा महत्त्वपूर्ण चाहिँ बेन्चमा महत्त्वपूर्ण चाहिँ समयमा तपाईँको जीवनलाई सहज बनाउन सहयोग गर्यो, त्यो व्यक्तिलाई चाहिँ सहयोगको लागि तपाईँ धन्यवाद दिनुहुन्छ, न कि त्यो सहयोगको लागि फेरि तैँले मलाई यो सहयोग गरिस्, मलाई यो पनि ल्याऊ, ऊ पनि ल्याऊ भनेर फेरि कसैले औँलो दिँदा ढुढुलो निल्ने काम त पक्कै पनि गरिँदैन र त्यसलाई राम्रो पनि मानिँदैन। त्यस्तै पूजा गर्नुको अर्थ आफूलाई जे प्राप्त छ, त्यो प्राप्त जुन चाहिँ गुण आफूलाई जे चाहिँ प्राप्ति भएको छ, जुन अवसर छ, त्यसको चाहिँ प्रशंसा गर्नु हो भन्ने वैदिक अवधारणा हामीले अलि बुझ्न नसकेको हो कि भन्ने जस्तो देखिन्छ। वैदिक अवधारणा के भन्छ भने जीवनमा आफूले प्राप्त गर्ने हरेक फलको पछाडि तपाईँको संस्कार र कर्मको देन हुन्छ, तपाईँले गर्ने पूजाको होइन, पूजाआजाको होइन। वैदिक मान्यतामा त्यसैले फल प्राप्त गर्न अथवा कुनै अभावको पूर्तिको लागि पूजा गरिँदैन। त्यसको विपरीत तपाईँसँग जे छ त्यसको महत्त्व महसुस गर्न र त्यसबापत आफैलाई धन्य सम्झनको लागि आयोजना गरिने औपचारिक शुभ कार्यको नाम हो वैदिक पूजा। पञ्चमहाभूत अन्तर्गतको हरेक तत्त्वको प्राकृतिक संरचना तथा हाम्रो शरीरमा उनीहरूले गर्ने देन, त्यो प्रकृति अनुरूप हामीले यी पञ्चतत्त्व अन्तर्गतको 4 तत्त्व अग्नि र मध्येको अग्नि र वायुलाई देव भन्ने गर्छौँ अथवा त्यसलाई पुलिङ्ग मान्छौँ हामी। त्यो मध्येको जल र पृथ्वी त्यसलाई हामीले स्त्रीलिङ्ग ठान्दछौँ। यसको प्रकृति र यसको चरित्र र यसको चाहिँ देन अन्तर्गत। र पाँचौँ तत्त्व आकाश अथवा इथर, खाली ठाउँ जुन चाहिँ न त नेगेटिभ हुन्छ न त पोजिटिभ हुन्छ, त्यो वास्तवमा चाहिँ न्युट्रल रहेको तेस्रो लिङ्गी अथवा आदिम शक्तिको रूपमा त्यसलाई पूजा गरिन्छ। आदिम शक्ति, यदि वैदिक मान्यतामा आदिम शक्ति त्यसैको चाहिँ बलिदानबाट चाहिँ पुरुष र नारीको जन्म भएको भन्ने मानिन्छ, त्यसैको बलिदानबाट शिव शक्ति अथवा चाहिँ शिव शक्तिको अर्थ शिव पार्वती, शक्ति भनेको पार्वती, त्यसको रूपमा आकाश अथवा इथरलाई लिने गरिन्छ। यहाँनिर तपाईँ अलिकति वाल्मीकि रामायण अथवा व्यासको महाभारत पढ्नको लागि म अनुरोध गर्दछु। त्यसलाई सत्तैमा नरहेर अलिकति गहिरिनुहोस्। त्यहाँ तपाईँ गहिरिनु भयो भने देवी र देव जस्ता शब्दहरू आज अङ्ग्रेजीमा जसरी हामीले महोदया र महोदय भन्न प्रयोग हुने, मिस, म्याडम, सर भनेर जुन युज प्रयोग हुन्छ, श्रीमान श्रीमती भनेर जुन प्रयोग हुन्छ, श्री सुश्री भनेर प्रयोग हुन्छ, त्यसले विश्लेषणको रूपमा तपाईँले प्रयोग गरेको पाउनुहुनेछ। सारमा देवी र देवता जस्ता शब्द कुनै पनि सन्दर्भमा ईश्वर वा ईश्वरको प्रतिनिधिको रूपमा अथवा कुनै सर्वोच्च शक्तिको रूपमा त्यहाँ तपाईँले प्रयोग भएको पाउनुहुने छैन। त्यसले पनि यो कुरा पुष्टि गर्दछ, देवी र देव भन्ने कुरा तपाईँ हाम्रो त्यही पञ्चतत्त्व जसले तपाईँ हाम्रो निर्माणको लागि, पृथ्वीको निर्माणको लागि, तपाईँ हाम्रो जीवनको अस्तित्वको लागि र सम्पूर्ण चाहिँ योगदान दिएको छ, तिनै तत्त्वहरूलाई एप्रिसिएसन गर्नको लागि, तिनै तत्त्वहरूको चाहिँ भूमिकाको लागि त्यसमा आफू चाहिँ धन्य महसुस गर्नको लागि प्रयोग गरिने कुराहरू हुन् भन्ने कुराहरू त्यहाँबाट पनि हामीले सङ्केत पाउन सक्दछौँ। वास्तवमा मानव तपाईँ एउटा कुनै काम गर्दै हुनुहुन्छ, तपाईँको एउटा पेसा छ, त्यो पेसामा तपाईँ र तपाईँको चाहिँ जीवन, तपाईँको आफ्ना प्रियतम सबैको जीवन सहज बनेको छ। त्यही पेसाका कारण तपाईँको सारा जिन्दगी चलिरहेको छ भने तपाईँ के विश्वास गर्नु, तपाईँ त्यो पेसालाई किन माया गर्नुहुन्छ भने त्यो पेसाले नै तपाईँको जीवन सहज बनेको छ र तपाईँको अहिले जुन यो संसारिक जीवन छ
त्यो सहज भएको छ। जब तपाईँ त्यो कुरालाई बिलिभ गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र त्यसलाई एक दिन मन पराउन थाल्नुहुन्छ, एक बिन्दुमा गएर अब त्यो पेसा तपाईँको पेसा रहँदैन, त्यो पेसा तपाईँको सोखमा परिवर्तन हुन्छ। उक्त परिस्थिति बीच तपाईँको नियमित पूजा गर्ने तपाईँको काम, तपाईँले जुन नियमित काम गर्नुहुन्छ, जुन पेसा, त्यो काम नै तपाईँको जो पूजा कर्म भनेर मान्दछ वैदिक शास्त्र। जुन बिन्दुमा तपाईँको काम पूजा कर्ममा परिवर्तन हुन्छ, त्यो बिन्दुको काम तपाईँको फगत काममा नरहेर तपाईँको सुखको परिवर्तन बनिसकेको हुन्छ। त्यो सोख पुरा गर्ने तपाईँको कर्तव्य, त्यो सोख पुरा गर्ने तपाईँको जिम्मेवारी, त्यसैलाई धर्म भनिएको हो। र यहाँनिर धर्म भनेको कुनै व्यक्ति वा समुदायको विचार वा विचार समूहको अमुक पथ होइन। धर्म भनेको तपाईँको सोख पुरा गर्ने, तपाईँले गर्नुपर्ने तपाईँको जिम्मेवारी हो। र अनि आफ्नो जिम्मेवारीलाई हरेक क्षण पुरा गर्ने प्रतिबद्धता कायम रहनु हो भन्ने जब तपाईँ विचारधाराले तपाईँ सुचित बन्नुहुन्छ, तब तपाईँ आध्यात्मिक बन्नुहुन्छ। जब तपाईँले धर्म भनेको कुनै व्यक्ति अथवा समुदाय अथवा विचार समूह हो र म त्यो चाहिँ अमुक पथ हो, त्यो पथमा लाग्छु भनेर तपाईँ लाग्नुहुन्छ, तपाईँ धार्मिक बन्नुहुन्छ। वैदिक ज्ञानले तपाईँ धार्मिक होइन, तपाईँलाई आध्यात्मिक हुनको लागि प्रेरणा गर्छ र तपाईँलाई सिकाउँछ। तर आध्यात्मिक हुनको लागि पनि धार्मिक हुन कतिपय अवस्थामा जरुरी हुन सक्दछ, तर धार्मिक विभेदी होइन। त्यसैले तपाईँले हेर्नुहुन्छ भने प्राय गरेर सबै धर्मको निचोड किन एउटै हुन्छ भने उनीहरू एउटा वैदिक विज्ञानमा आधारित छन् र वैदिक विज्ञानले तपाईँलाई अध्यात्म सिकाउँछ। र कतिपय विभिन्न सोसाइटीमा, समाजमा त्यो अध्यात्मको फर्मुला बताउनको लागि विभिन्न पद, विभिन्न थ्योरी, विभिन्न चाहिँ व्याख्या गरिएको हुन्छ। त्यो थ्योरीको र त्यसको ग्रुपहरू त्यहाँ बनेका हुन सक्छन्, तर यसको अर्थ उनीहरू अध्यात्मको विरुद्ध हुन्छन् भन्नु होइन। र त्यो निकाल्नु पनि सायद त्यो निचोड निकाल्नु पनि वास्तवमा त्यहाँ इरर अथवा चाहिँ गलत हुनेछ। वैदिक ग्रन्थहरूको गहिरिएर हेर्ने हो भने पञ्चमहाभूतबाट बनेको शरीरका इन्द्रियहरू, तिनीहरूको चाहिँ सञ्चालन गर्नको लागि केन्द्रीय भूमिकामा, अङ्ग्रेजीमा जुन सेन्ट्रल नर्भस सिस्टम भनिन्छ त्यस्तै केन्द्रीय मस्तिष्क प्रणाली हुने गर्दछ। त्यो केन्द्रीय मस्तिष्क प्रणालीलाई इन्द्रदेवको रूपमा उल्लेख गरिएको छ। पञ्चमहाभूत तत्त्वहरूलाई आफ्नो नियन्त्रणमा लिएर आफ्ना शरीरका विशिष्ट कार्यहरू सम्पन्न गर्ने केन्द्रीय मस्तिष्क प्रणाली, त्यसको जिम्मेवारी लिएको प्रणाली जसलाई इन्द्रदेव, देव भन्ने पञ्चमहाभूत पञ्चतत्त्व, ती पञ्चभूत तत्त्वहरूलाई पनि चलाउने देवहरूको पनि देव, देवादिदेव भन्ने गरिन्छ। यसै सन्दर्भमा अब तपाईँले मन के हो भन्ने बारेको चर्चा भने तपाईँले यजुर्वेद र उपनिषदहरूमा भेट्नुहुनेछ। यो बारेमा बुझ्नको लागि शरीरमा सास वा प्राण रहनको लागि शरीर जिउँदो रहन्छ अथवा शरीरभित्र जीवन रहेको सङ्केतको रूपमा बुझिन्छ भन्ने कुरा हरेक व्यक्तिको बुझाइ छ। तपाईँ हामीले पनि बुझेको त्यही हो। तपाईँ हामीले बुझेको के हो भने शरीरमा जब सास अथवा प्राण रहन्छ तबसम्म तपाईँ हामी जिउँदो रहन्छौँ। तपाईँलाई थाहै छ जति बेला तपाईँ गहिरो निन्द्रामा पर्नुहुन्छ तर तपाईँ सपना देखेको हुनु हुँदैन, सपना पनि देख्नुभएको हुँदैन, त्यो अवस्थालाई हामी सुषुप्त अवस्था भन्ने गर्छौँ। सुषुप्त अवस्थामा मानिस जीवित रहन्छ, त्यो तपाईँलाई हामीलाई सबैलाई थाहा भएको कुरा हो। उसको आफ्नै शरीरमा रहेको मस्तिष्क त्यति बेला प्रभावहीन रहेर दिमागको अनुपस्थित रहेको अनुभूति मान्छेले प्राप्त गरिरहेको हुन्छ। जब मानिस निन्द्राबाट बिउचन्छ उसलाई थाहा हुन्छ कि म त बिचमा भुसुक्कै निदाएको छु। सुषुप्त अवस्था जति बेला आफ्नो मस्तिष्कको जानकारी छैन त्यति बेला पनि आफू सुषुप्त अवस्थाबाट गुज्रिएको कुरा मानिसले कसरी थाहा पाउँछ? त्यहाँ एउटा यस्तो शक्ति केन्द्र छ जुन दिमाग नजिकै छ। दिमागसँग उसले ढाड्दैन, दिमागलाई पनि उसले आफ्नो चाहिँ खबर गर्ने गर्दछ, आफूलाई आफ्नो जानकारी दिने गर्दछ, तर त्यो दिमागभन्दा फरक छ।
त्यो चिजलाई वास्तवमा तपाईँ हामीले मन भन्ने गर्छौँ। शरीरमा भएका सबै कुराहरू कहिलेकाहीँ हेर्नुभयो भने रहँदा रहँदै पनि मानिस एक दिन मृत्युको बिन्दुमा पुगिरहेको हामीले महसुस गर्दछौँ, देखिरहेका छौँ। जब तपाईँ मान्छेको मृत्युको बिन्दुलाई हेर्नुहुन्छ, मृत्यु हुनुभन्दा केही क्षण अघि उसको शरीरमा के थियो र उसको मृत्यु भइसकेपछि उसको शरीरमा के जीवित के रहेन, के थियो र ऊ जीवित रह्यो, के रहेन र ऊ मृत बन्यो, यो अर्को अचम्मको विषय तपाईँ हामी अगाडि छ। यो विषयलाई तपाईँ जब गहिरिएर विश्लेषण गर्नुहुन्छ त्यति बेला तपाईँलाई म को हुँ भन्ने क्वेसनले तपाईँको मनमा डेरा जमाउने गर्छ। तपाईँको पञ्चमहाभूत निर्मित शरीर वास्तवमा म आफै हो भन्ने कुरा तपाईँ कन्भिन्स हुन सक्नुहुन्न। तपाईँले जसलाई म भन्ने गर्नुहुन्छ त्यो शरीर, त्यही शरीर म हो भन्ने कुरामा तपाईँ चाहिँ कन्भिन्स हुन सक्नुहुन्न। जब तपाईँ माथिको सुसुप्त अवस्थाको घटनाको विचार गर्नुहुन्छ, त्यसपछि तपाईँ चाहिँ बिउजे पछाडिको तपाईँहरू कुराहरू विचार गर्नुहुन्छ। तपाईँ निदाइसकेपछि चाहिँ तपाईँ निन्द्रामा रहेको तपाईँको स्थिति तपाईँ हेर्नुहुन्छ। तपाईँ निन्द्रामा निदाइरहनु भएको हुन्छ, तपाईँ विभिन्न ठाउँमा घुमिरहनु भएको हुन्छ। तर जब तपाईँ बिउजनुहुन्छ, तपाईँ त आफ्नै सिरकमा सुतिएर बसिरहेको, आफ्नै खाटमा पल्टिरहेको हुनुहुन्छ। हिजो सपनामा तपाईँ चाहिँ एउटा बजार घुमिरहनु भएको थियो, त्यो बजार घुम्ने को थियो? तपाईँको शरीर त तपाईँको खाटमै पाउनुहुन्छ। जब यी सबै घटनाहरू तपाईँलाई विचार गर्नुहुन्छ त्यति बेला तपाईँलाई लाग्छ जुन कुरालाई म आफूले म भनेर चिनाउने गर्दछु त्यो मस्तिष्क पनि होइन र मेरो मन समेत होइन। अब शरीरमा सास रहनुलाई तपाईँ हामी प्राण रहनु भनेर चिन्दछौँ भने त्यहाँ एउटा यस्तो चिज छ जुन चिज रहन्जेल प्राण तपाईँ हाम्रो शरीरमा रहन्छ र त्यो प्राण जब तपाईँ हाम्रो शरीरमा रहँदैन त्यस पछाडि तपाईँ हामीले आफूलाई मृत, हाम्रो शरीरलाई मृत घोषणा गरिन्छ। त्यो चिज अथवा त्यो शक्ति केन्द्र, त्यसलाई वैदिक मान्यतामा आत्मा भन्ने गरेको छ। तपाईँ हामी देख्दछौँ यो संसारमा कोही अजम्मरी छैन। सबैको शरीर एक दिन मृत हुने र प्रकृतिमा नै विलीन भएर जाने गर्दछ। यथार्थमा समीक्षा गर्दा आत्मा भनिएको जिनिस नै हामीले आफूले आफूलाई म भन्ने सङ्केत गर्ने चिज हो भन्ने अनुभूति हुन जान्छ। त्यो अजीवको म भन्ने जिनिसबारे ज्ञान लिने प्रक्रिया, त्यो बारेमा आफूलाई जानकारी गराउनु आत्मबोध अथवा आत्मज्ञान भन्ने हामी गर्दछ वेदान्त। यथार्थमा वैदिक शब्द अध्यात्म दुई फरक शब्दहरूबाट बनेको ठानिन्छ। अध्ययन वा शिक्षा लिनु र आत्मन अथवा आफ्नो साँचो रूपको पहिचान गर्नु। यदि तपाईँले चुरो अर्थमा यसलाई उल्लेख गर्नुहुन्छ भने म भन्ने अजीवको जिनिसबारेको साँचो रूपको पहिचान अथवा जानकारी प्राप्त गराउने ज्ञान तथा विज्ञान वास्तवमा वैदिक मान्यताको अध्यात्म हो। त्यसैले अध्यात्म भनेको मको पहिचान हो, मको उद्देश्य प्राप्ति के हो, मको अस्तित्व किन भएको छ संसारमा भन्ने कुराको जानकारी प्राप्त गर्नु हो र मको उद्देश्य प्राप्ति के को लागि, कुन प्रयोजनको लागि, यसको कुन उद्देश्यको लागि अस्तित्वमा छ भन्ने जानकारी राख्नु हो। अब यहाँ म भन्ने शब्दको मुख्य उद्देश्य के त भन्ने बारेमा कुराहरू उठ्ने गर्छन्। वैदिक मान्यतामा जब तपाईँ एउटा पुरुषार्थ प्राप्ति गर्नुहुन्छ तब तपाईँले आफ्नो मुख्य उद्देश्य प्राप्त भएको ठानिन्छ। पुरुषार्थ भनेको जीवनका मुख्य 4 उद्देश्यहरू प्राप्त गर्नु हो। 4 उद्देश्यहरू अन्तर्गत कर्म, धर्म प्राप्ति, कर्म प्राप्ति, अर्थ प्राप्ति र मोक्ष प्राप्ति पर्दछ। यी निर्धारित 4 उद्देश्यहरू जीवनभर उच्च नैतिक आचरणमा रहेर, स्वधर्ममा रहेर सम्पन्न गरिने आफ्नो कर्म मार्फत
धर्म कर्म मार्फत अर्थ र मोक्ष प्राप्त हुने कुराहरू नै वास्तवमा पुरुषार्थ प्राप्तिका कुराहरू हुन् र वैदिक मान्यतामा निर्धारित 4 उद्देश्यले तपाईलाई जीवनभर नैतिक आचरणमा रहन, स्वधर्ममा रहनको लागि र आफ्नो कर्म सम्पन्न गर्नको लागि अतुलनीय आत्मबल उपलब्ध गराउने र आफूलाई आफ्नो उद्देश्य प्राप्तिमा लैजान सहज बनाउने मान्यता राखिन्छ। जब तपाईँ दैनिक कार्यहरूमा संलग्न हुनुहुन्छ, तपाईँ संलग्न हुने र तपाईले विटनेस, तपाईले भोग्नुपर्ने हरेक कार्य के कसरी गर्ने भन्ने नीति नियम बनाएर साध्य पनि लाग्दैन र बनेको पनि हुँदैन। त्यसैले समय र परिस्थिति अनुसार जब तपाईँ आफ्नो जिम्मेवारी पूरा गर्दै गर्नुहुन्छ, त्यति बेला तपाईको आफ्नो अन्तरात्माले यो कुरा नैतिक हो, यो कुरा सुधर्मको कुरा हो र यो कुरा सही हो सरी भनेर सही ठहराएको कर्ममा सहभागी हुने कार्य नै धर्म कार्य हो भन्ने मान्यता छ। कर्म एक संस्कृत शब्द हो। त्यसमा प्रेम, इच्छा र आनन्द प्राप्ति, प्रेम, इच्छा र आनन्द प्राप्तिको सुख प्राप्तिका लागि गर्ने गतिविधिहरू पर्दछन्। यहाँ कर्म होइन, हामीले सुख भन्ने शब्द प्रयोग गर्न थालिसकेका छौँ। तपाईको कर्म तपाईको सुखमा परिवर्तन बनिसकेको स्थितिको पछाडिको प्रेम, इच्छा र आनन्द प्राप्तिको सुख, आनन्द प्राप्तिको लागि गरिने सुख प्राप्तिका लागि सम्पन्न हुने गतिविधिहरू नै तपाईको जाने व्यावहारिक धर्म हो। नैतिक बन्धनमा बाँधिएर आफ्नो इच्छा र आनन्द प्राप्तिको सुख पूरा गर्ने कार्य कर्म हो। कर्म अन्तर्गत एउटा अर्को यौन पहेलीको कुराहरू छन्, जहाँ वैदिक मान्यतामा यौन पहेली भनेको व्यक्तिको प्रकृति प्रदत्त स्वतन्त्र र नैसर्गिक अधिकार हो। यौन कर्म अनिवार्य रूपमा हिंसाविहीन हुनुपर्दछ। संलग्न व्यक्तिको आवश्यक इच्छा, चाहना र सहमतिमा यौन कार्यहरू सम्पन्न हुनुपर्दछ भन्ने वैदिक मान्यताको आधारभूत अनिवार्यता अहिले संसारभरको मानवीय अनिवार्यताको रूपमा लिइन्छ। त्यसैले यौनलाई मानिसको काम, इच्छा र आनन्द प्राप्तिको सुख पूर्ति गर्ने साधन मात्र नभएर प्रकृतिद्वारा आफ्नो सन्ततिको बीच सुचारू गर्ने जिम्मेवारी पूरा गर्न, बच्चाहरू जन्माउन, हुर्काउने र समयोचित यसलाई उपयोगमा ल्याउनु पर्ने विषयको रूपमा लिइन्छ। त्यसैले नैतिक बन्धनमा बाँधिएर आफ्नो इच्छा र आनन्द प्राप्तिको सुख पूरा गर्ने कार्य लाई कर्म भनेको हो। जीवनको महत्त्वपूर्ण लक्ष्य मोक्ष प्राप्ति ठानिन्छ। जीवनमा तपाईँ मोक्ष प्राप्तिको लागि तपाईँ नैतिक रहन जरुरी हुन्छ र मोक्ष प्राप्तिको प्रयासलाई साकार गर्नको लागि भौतिक धन सम्पत्तिको आवश्यकता पर्दछ। नैतिक धर्म रहेर जीवनको नियमित गुजारा गर्न तपाईँ आफ्नो खुट्टामा आफै उभिनुपर्ने व्यावहारिक अनिवार्यता जरुरत हुन्छ। त्यसैले जीवनमा नैतिक सीमामा रहेर आफ्नो जीवनमा आफ्नो उद्देश्य प्राप्तिको लागि जरुरत हुने, व्यावहारिक रूपमा चाहिँ जरुरत हुने जुन धन प्राप्ति छ, त्यो अर्थ प्राप्ति तपाईको पुरुषार्थ प्राप्तिको एउटा उद्देश्य मध्ये एक हुन जान्छ। जीवन जिउनको लागि पर्याप्त धन प्राप्ति त्यो प्राय धेरै मानिसको जीवनमा अनिवार्यता हुने गर्दछ। साह्रै थोरै मानिसको जीवनमा मात्र अनिवार्यता हुने गर्दैन। जति बेला नैतिक जीवन जिउनको लागि धन प्राप्ति तपाईको जीवनको अनिवार्यता बन्दछ, त्यति बेला धन प्राप्ति तपाईँ जीवन सञ्चालन गर्ने जरुरतको माध्यम बन्नु पर्दछ, न कि धन प्राप्ति नै तपाईको जीवनको उद्देश्यसँग जोडिएको होस् भन्ने वैदिक मान्यता हो। यसको अर्थ के हो भने तपाईँ आफ्नो पुरुषार्थ प्राप्तिको लागि आफ्नो खुट्टामा आफै उभिएर नैतिक रूपमा आफ्नो उद्देश्य प्राप्तिको लागि तपाईले जुन धन कमाउन जरुरी छ,
त्यो तपाईको पुरुषार्थ प्राप्तिको एउटा उद्देश्य प्राप्ति अन्तर्गत हो। तर यसको अर्थ तपाईको उद्देश्य चाहिँ धन कमाउने र त्यो धनबाट चाहिँ यस प्राप्त गर्ने तपाईको उद्देश्य हुनु हुँदैन। जब तपाईको उद्देश्य धन प्राप्ति र प्राप्त धनबाट यस उपलब्ध गर्ने तपाईको अन्तिम उद्देश्य बन्दछ, त्यसपछि त्यहाँ हिंसा, पाप र सबै कुराहरू त्यसमाथि टेकिएर माथि अगाडि बढ्ने गर्दछन्। अनैतिकता पनि त्यसैमाथि चढेर आउँदछ। त्यो मोक्ष प्राप्तिको विपरीत र तपाईको जीवनको अस्तित्वको जुन उद्देश्य हो त्यसको विपरीत पर्ने गर्दछ। त्यसैले मोक्षलाई वास्तवमा जीवनको परम लक्ष्य भनिन्छ। यसको अर्थ मुक्ति पाउनु हो। तर मुक्ति त पाउने, तर कसले मुक्ति पाउने भन्ने क्वेसन यहाँनिर उठ्दछ। लामो जीवनकालमा आफ्नो स्वधर्ममा रहेर धर्म, कर्म, अर्थ तथा उद्देश्यहरू पूर्ति गर्दै गर्दा अथवा गरिसक्दा एउटा बिन्दुमा तपाईँ एउटा संसारिक जीवनबाट उन्मुक्ति लिने अथवा रिटायरमेन्टको समय आउँदछ। प्राय गरेर जीवनको अन्तिम वर्षहरूमा हुने ती क्षणहरूमा आफ्नो क्षमता र हैसियत अनुकूल आफूलाई आत्मसन्तुष्टि दिने प्रकृतिको धर्म, कर्म, उपकार र सन्यास लिने आदि जस्ता कार्यहरू मोक्ष अन्तर्गतको कार्यहरू भनेर भन्न सकिन्छ। संसारिक भौतिक बन्धनहरूबाट तपाईँले आफूलाई मुक्ति गर्दै विगतमा के कामहरू गरिए त्यसो पुनरावलोकन गर्ने, कुनै गल्ती कमजोरीहरू छन् भने त्यसमा चाहिँ नि सच्याउने अथवा त्यस बाबत क्षतिपूर्ति गर्न सकिन्छ गर्ने, अथवा त्यसमा केही गर्न सकिँदैन भने गल्तीमा आफूलाई क्षमा प्रार्थी सम्झने, जीवन र जगतलाई बुझ्ने र सकेको सामाजिक सहयोग गर्ने। त्योभन्दा सबैभन्दा ठुलो कुरा जीवन मृत्यु भनेको जीवनमा चाहिँ नि अनिवार्य कुराहरू हुन् भन्ने कुराहरू महसुस गरेर हाँसी हाँसी संसारबाट बिदा हुनको लागि मानसिक रूपमा तयार हुने। ती कुराहरू तपाईँ जीवित रहँदाखेरि तपाईँको मोक्ष अन्तर्गत तपाईँले गर्ने गतिविधिहरू अन्तर्गत पर्दछन्। सात्विक भनेको सत्य, सत्यलाई साक्षी राखेर सात्विक दिनचर्यामा रहने, इच्छुक व्यक्तिहरूलाई आफूसँग भएको ज्ञानहरू बाँड्ने, आफ्नो कारणले अर्काको जीवनमा दुःख नपरोस्, अर्कालाई सकेसम्म खुसी राख्न सकियोस्, कुनै प्रकारको हिंसा नहोस्, सद्धर्ममा हाँसी खुसी भएर रहने जस्ता कुराहरू मोक्ष अन्तर्गत समेत पर्दछ। यी कुराहरू अन्य उद्देश्यहरू अन्तर्गत पनि पर्दछ। त्यसैले जीवनलाई सात्विक मार्ग मार्फत खुसी र सुविधापूर्ण बनाउने कार्यलाई कर्म भनिन्छ। मोक्षको अर्थ आफ्नो अन्तरात्माको माध्यमबाट आफू र आफ्नो अस्तित्वको कारकलाई देख्नु नै हो। हामीले माथि नै चर्चा गरिसकियो, मानिससँग उसको आत्मा रहन्जेल मात्र ऊ जीवित रहन्छ। यसको अर्थ के हो भने मानिसले गर्ने हरेक कर्मको साक्षीको रूपमा उसको आत्मा रहने गर्दछ। वैदिक मान्यता यस्तो मान्यता हो कि आत्माले यो पृथ्वीमा पटक पटक जन्म लिने र मर्ने, विभिन्न शरीरले जन्म लिने र मर्ने गर्ने क्रममा आत्मा एउटा शरीरबाट अर्को शरीरमा सर्ने गर्दछ। जसरी तपाईँ एउटा घर भत्किएको घरबाट अर्को नयाँ घरमा सर्नुहुन्छ, त्यसरी नै आत्माहरू पटक पटक चाहिँ जन्मने र मर्ने जुन एउटा चक्र छ जीवहरूको, त्यहाँ चाहिँ आत्माहरूको चाहिँ एउटाबाट अर्कोमा चाहिँ पटक पटक जन्मने र मर्ने प्रक्रियाबाट, शरीरको प्रक्रियाबाट आत्मा पनि गुज्रने गर्दछ। त्यसलाई जीवन चक्र भनेर वैदिक मान्यताले विश्वास गर्दछ। वैदिक मान्यताले विश्वास गर्ने जन्मने र मर्ने जुन जीवन चक्र छ, त्यो जीवन चक्रको, शरीरको जीवन चक्रबाट जब आत्मा गुज्रन पर्दैन र आत्मा त्यसबाट मुक्ति हुन्छ, त्यसपछि आत्माले मुक्ति प्राप्ति भएको भन्ने ठानिन्छ। त्यो मुक्तिको लागि जब तपाईँ मानिसको
रूपमा जब तपाईँले कर्म गर्नुहुन्छ तपाईँको कर्मको हरेक कर्मको साक्षी 100% अफ द टाइम आत्मा हुने गर्दछ। जब त्यो कर्म आत्माको जानकारीमा रहने कर्महरू सात्विक बनाएर मात्र आत्माले मुक्ति पाउने विश्वास वेदान्तमा गरिन्छ। यसको अर्थ के हो भने वैदिक मान्यतामा हामीले गर्ने कर्म हरेक कर्मको साक्षी आत्मा रहने हुने र आत्मा रहने र आत्माले हरेक कर्मको लागि आफूलाई जिम्मेवार ठान्ने हुनाले हामीले गर्ने कर्महरू सकिन्छ 100%, सकिँदैन भने पनि अत्याधिक जब सात्विक बन्दछ तब आत्माले मुक्ति पाउने गर्दछ। यहाँनिर किन सबै 100% भन्ने कुरामा के भने कतिपय जाने गल्ती कमजोरीहरू अन्जानमा पनि हुने गर्दछन् र तपाईँ हामीले जाने जो जब इन्टेन्सनल पनि रहँदैन। त्यसैले के भने हरेक मानिसको कर्मको साक्षीको रूपमा हुने उसको आत्माको जानकारीमा हुने कर्महरूलाई सात्विक बनाएर आत्माले मुक्ति पाउने विश्वास जुन वेदान्तमा गरिन्छ त्यो नै अहिलेसम्म चाहिँ असाध्य व्यावहारिक मानिन्छ र त्यसैलाई नै परम उद्देश्य, सबैभन्दा अन्तिम उद्देश्य, जीवनको परम लक्ष्य मोक्ष अथवा चाहिँ मुक्ति पाउने भन्ने वैदिक मान्यता हो। त्यसैले यहाँनिर सबैको समरीको रूपमा वैदिक अवधारणा अन्तर्गत कर्म भनेको आफूले गर्नुपर्ने काम हो, आफ्नो जीवनलाई सहज बनाउने काम हो। त्यो सहज बनाउने कामलाई सत्य सात्विक रूपमा जाने सम्पन्न गर्ने हो र सात्विक भनेको समय परिस्थिति अनुसार त्यति बेला तपाईँलाई उपलब्ध भएको इन्फर्मेसनको आधारमा, त्यति बेला तपाईँलाई जाने भएको जानकारीको आधारमा तपाईँको आत्माले जुन कुरो तपाईँको अन्तर आत्माले यो नैतिक हो र यो सही हो भनेर ठहर्याउनुहुन्छ त्यसैको पक्ष लिने कुराहरू हो। त्यसैले अध्यात्म भन्ने कुरा एउटा सहज जीवन जिउने कला हो र वैदिक मान्यताले नै तपाईँ हाम्रो जीवन जिउने कला असाध्यै सजिलो, व्यावहारिक र असाध्यै सहज रूपमा व्याख्या गरेको छ, जसले तपाईँ हाम्रो जीवनलाई वास्तवमै खुसी र वास्तवमै आनन्दमय बनाउन सहयोग गर्दछ। यी कुराहरू सुनिदिनु भयो। धन्यवाद। नमस्कार।